Good morning everyone from Sydney. As you can all guess, मेरो ड्रेस हेरेर आज चाहिँ टिकाको दिन हो हैन। हाम्रो यहाँ आज टिकाको दिन छ। हामी सबैले सिडनी इन्कलबरमा आएका छौँ हैन। आएको एक दुई दिन अगाडि हो। तर त्यही हो दशैंको बेला अब भ्लग बनाउन भन्दा पनि हल्का इन्जॉयमेन्टमा लाग्यो। त्यसैले त्यस्तो भ्लग धेरै छैन। आज चाहिँ यो टिकाको दिन हो। अलि इन्गलबोर्न भन्ने सभामा छौँ सिडनीको। त्यही हो। अब हाम्रो यहाँ टाइम हुँदैछ। पूजाआजा भइरहेकै छ। तपाईँ के बनाइरहनु भएको छ? लेमन वाटर। लेमन वाटर किन खाइन्छ बिहान? किन खाइन्छ? लेमन वाटर बिहान किन खाइन्छ? अलिकति यसो तपाईको नामै हो हैन? सो वेट लस प्रोसिडियरमा ह्याङओभर भयो त हैन? होइन हामी त्यस्तो रोक्सी खाँदैनौँ। त्यही हो। ठिक छ। कस्तो कपाल नमिलाएर आज के भयो दाइ? हेलो दशैं हो गाइस। यो चाहिँ हाम्रो भिनाजु। यो चाहिँ बेबी गर्ल हो हैन? ठिक छ नि? मेकअप देखाइदिनुतिर हल्का। भइसक्यो। मेकअप यतातिर यता यो चाहिँ जुम हुँदैन है यसबाट। यस्तो दिन पऱ्यो नि त हल्का है। के भइरहेको छ नि? यहाँ टिका भइरहेछ चट्ट लगाएर। यहाँ चाहिँ भिडियो के अरे क्यामेरा फोटो भइरहेछ। मोस्टली मेरो सिटमा होइन गाइस। के छ कस्तो ल भन्? दसैँ कतिको लागिरहेको तँलाई? रमाइलो किन नि त्यस्तो? भिनाजु कस्तो लागिरहेछ दसैँ हाम्रो? होइन तपाईँलाई? भेरी गुड। के खाएर कफी खै त होला एक्लै बहिनीले बनाइदिएको। अरे बहिनीको नाम बेबी कस्तो दसैँ कतिको लागिरहेछ भन न? एकदम झक्कास हो भाउजू। What's going on right now? शॉर्ट टिका के छ बहिनी हालको खबर? दसैँ के छ हालको खबर? दिदी नमस्ते गर्नु नि भाइ। यो हो नि त दाइ नमस्ते। तथास्तु बालकहरू। ए रोशन दाइ तपाईँको इन्टरभ्यू लिने बिर्स। रोशन दाइ कस्तो लागिरहेछ दसैँ? एकदम रमाइलो भाइ। केही शब्द जाओस् न त। दुई शब्द तिम्रो खै? बब्बा यस्तै एङ्गलमा बाबाले हो एक्स्ट्रा Subscribe to my channel. Before watching the video, subscribe us, okay? Oh, I already did. बाहिर हो एकछिन अब। आज टक्क इङ्गलबर्न हो। यो इङ्गलबर्न हो गाइस। इङ्गल अनि बर्न हो फेरि बर्न फायर। यो चाहिँ हिजोको हाम्रो ऊ हो हैन? यो कस्तो रहेछ भिना? यो ठिकै थियो? यो 12 हो कि 14 हो? 7 यो ठिकै छ। यो ठिकै छ है? अब दुखेको दुख्यो नि तपाईँलाई? बिहान हल्का दुख्यो।
चाहिँ राम्रो थियो यो निलो त्यो निलोवाला चाहिँ दामी है छुट्टै खाली रहेछ गाइस दसैँ हो यो हाम्रो दुइटा आज नै परिहाल्यो नि आज बिस्ता के खाने बेलुका यही नखाइकन बाँच्न सक्छस् भनेर दसैँ गाइस अब दाइ र भाउजूको पार्टी टिका लगाउने अनि तपाईँलाई कस्तो फिल भइरहेको छ त अनि हिजो भ्लगमा आउनु पाएन भन्नु भएको थियो हिजो तपाईँको रिक्वेस्टको मैले सबै सुनिरहेको थिएँ निराए पनि अनि त्यसैले आज तपाईँ मेरो But I'm already gone. You had your shot, but you went about it all wrong. Tried to pull you in close, eyes were locked on your phone. Now you're sour, cause I'm moving on. Oh, you're showing up at my door, holding your heart there inside your hands. Baby, I could have been all yours, but you're out of chances. No, you don't get to come back, crying over the love that you had. Maybe nice try, maybe next time you'll hold on to what you have. No, you don't get to show up, teary-eyed saying I'm all you want. Maybe nice try, maybe next time you won't sleep on a good love. You won't sleep on a good love. You won't sleep on a good love. हेलो बाई ल भाइजू के भनिदिनुहोस् मलाई टिका लगाइदिने मान्छेहरू रेडी के गरे टिका लाने चाबी होला गाडी हो गुसन दाइको चाबी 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 दाइ के होला चाबी हरायो अरे चाबी अर्को भेटाइसक्यो What is this? यहाँ चाबी हरायो मेरी चाबी ब्रो मासु मेरी म तताउँदैछु चना तताउँदैछु म चना दसैँ लाग्यो बुढा झिक्दै हुन्छ ती पेडा हालेको थिएँ मैले
हजुर ड्रोन हान्नु न सर्ट यहाँ पुरै चनालाई रिसभ है सब केटाहरू यस्तै छ युमनको हजुर इन्द्रा भाइ अस्ट्रेलियाको फर्स्ट दसैँ खोइ कस्तो कस्तो यो मान्छेको चाहिँ अस्ट्रेलियाको फर्स्ट दसैँ हो होइन कस्तो लागिरहेको छ तिमीलाई रुन मन लागिरहेको छ कि खुसी लागिरहेको छ कि रुन चाहिँ किन मन लागेको छ ड्याडी मम्मीको टिका लगाउन पाएर हो ल ड्याडी मम्मी यो कुरा हेर्छौ भने रुन मन लागेको छ अरे तर हामीले रुन दिएको छैनौँ हँसायो अब त्यही हो होइन बिहान 7 बजीदेखि पकाउ धकाउ सब गरेको बाहिर यो खसी चाहिँ मैले बनाएको खसी चाहिँ मैले बनाएको आफ्नो तारिफ आफै कसरी गरौँ तपाईँहरूलाई नेक्स्ट टाइम भेट्यो भने चाहिँ मैले पकाएको खसी खानुहोस् रमाउनुहोस् मिठो भयो नि नभए नि मिठो छ भन्नुहोस् अब यस्तो छ अब एकछिन खान्छौँ रमाइलो गर्छौँ त्यसपछि अब आज दसैँ त्यही हो फोटोसुट गर्छौँ अरू त तपाईँहरूले देखिहाल्नुहुन्छ है दिदी कुन मिठाई बोल्दैले बर्फी हो बर्फी के गरेको पाउनु तपाईँलाई बर्फी नमेर हामी पनि जाने ए खानु नि तपाईँ लिएर हामी गइरहेको छौँ मिठाई लिनको लागि दिदीको लागि रा भन्दा कहाँ जाँदैछौँ हामी अहिले हामी मिठाई है गाई अब सर्ट ल सर्ट सर्ट गएर मिठाई ला